अनि सुरक्षामा तपाईको अनुग्रह तपाईको ज्योति यहाँको जीवन सन्तोष अनि विनती चढाउँछु त्यहाँ गरिने कार्य छ जो उनीहरू दुई माइती पछिबाट हामीको निम्ति उनीहरूले जुन तयार पारेका छन् सबै कुरामा तपाईँले आशिष दिन मगनको कार्यक्रममा उहाँको जीवनबाट हामी आज यसरी बाबुको अनि जीवन साथीको लागि हामी मगन गर्न जाँदैछौँ तपाईँले सबै कुरामा यात्रामा सुरक्षा पुर्याउनु होला त्यहाँ गएर तपाईँलाई सधैँ धन्यवाद दिने योग्यको बनाउनुहोस् अनि विन्ती चलाउँदै आशिष माग्दै यो यात्राको लागि विन्ती गराउन तपाईँमा सहयोग महान यसको पवित्र हुन्छ नाममा तपाईँको अभिषेकमा अगुवाईमा अनि तपाईँको समशक्तिमा भएर अनि गर्नलाई हामीलाई सहायता गर्नुहोस् र हामी जति नै आराधना मनाउँछौँ सबै कुरामा तपाईँ महिमा दिनुहोस् उचालिनुहोस् तपाईँले हामीलाई सहायता मन्त्री गरिदिनुहोस्
Yeah.
अनि यसरी देखिएको छ फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु अनि मानिसलाई चाहिँ एक्लो रहनु के छैन असल छैन अब हामीलाई के हुन्छ भने चाहिँ जन्मदैखेरिमा चाहिँ हामीलाई बुवा आमाको साथ चाहिन्छ है त्यसपछि हामीलाई शिक्षकको साथ चाहिन्छ साथीभाइहरूको साथ चाहिन्छ अनि हुर्कदै जाँदाखेरि अनि एउटा जीवनसाथीको साथ चाहिन्छ अनि त्यसपछि धेरै बुढेसकालमा त्यही छोराछोरीको साथ चाहिएको हुन्छ त ती सबै हाम्रो जीवनको जीवनचक्रभित्र चाहिँ हिँड्यो चाहिँ कहिले पनि नटुट्ने साथ चाहिँ परमेश्वर विवाहको निम्ति जोडिन जाँदै हुन्छ अनि त्यसको लागि नभइलाउने साथ चाहिँ परमेश्वरको साथ हो अनि यसो हेर्नुभयो मानिसलाई अनि मानिस चाहिँ सबै जीव जन्तुहरू आफ्नो आफ्नो जोडी पाए खुसी भएर गए तर मानिसको चाहिँ त्यति बेलासम्म उसको सुहाउँदो जोडी भइसकेको थिएन त्यसैले यसो परमेश्वरले हेर्दाखेरि पनि के भए भएन चाहिँ अलिक सुहाउँदो देखेन नदेखेपछि परमेश्वर आफैले के भन्नुभयो मानिस एक्लो रहन असल छैन त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु भनेर चाहिँ अनि परमेश्वरले आदमको निम्ति चाहिँ हब्बा आदम निदाएको बेलामा एउटा करङहरूमध्ये करण झिकेर चाहिँ हब्बालाई बनायो र यो हब्बा चाहिँ अब आदमको श्रीमती भयो अनि आदम चाहिँ हब्बाको श्रीमान भयो अनि मेडिकल फिल्डमा पनि एउटा ठुलो चाहिँ मानिसहरूले चाहिँ उपचारको क्रममा मेडिकल फिल्डमा चाहिँ अपरेसन भन्ने कुरा चाहिँ पत्ता लागिसकेको थिएन अनि अपरेसन पत्ता नलाग्दाखेरि कुनै पनि दुर्घटना हुँदाखेरि गर्दाखेरि अपरेसनहरू गर्नुपर्दाखेरि चाहिँ के हुन्छ त्यहाँ चाहिँ एनेस्थेसिया भन्ने कुरा चाहिँ थाहा थिएन मानिसहरूलाई अनि त्यस पश्चात चाहिँ अपरेसन गर्ने क्रममा चाहिँ पीडा सहन नसके चिरफारको पीडा सहन नसकेर चाहिँ मर्थे जब एकजना डक्टरले चाहिँ यो बाइबल पढ्दाखेरि अनि उसले थाहा पायो कि निदाउँदाखेरि चाहिँ परमेश्वरले आदमलाई अपरेसन गरेर हप्पा तयार गरेको रहेछ त्यसपछि अब मानिसले चाहिँ निन्द्रामा पारेर चाहिँ अपरेसन गऱ्यो भने सफल हुने रहेछ भनेर पत्ता लगाएपछि अनि एनेस्थेसिया प्रविधिद्वारा अपरेसन गर्न सुरु गरेपछि चाहिँ अनि धेरै अपरेसनहरू चाहिँ सक्सेस भयो इभन मान्छे चाहिँ अब बाँच्ने आशै नभएको अपरेसन पनि सफल भयो त्यसले मानव इतिहासमा सृष्टिको कुरा मात्र होइन तर समस्याको समाधान गर्ने कुरामा पनि बाइबलको ठुलो योगदान रहेको हामी पाउँछौँ बाइबलविदहरूको चाहिँ ठुलो योगदान रहेको हामी र अब भाइ र बहिनी यसरी विवाहमा जोडिन लागिरहँदाखेरिमा अनि भाइ र बहिनीहरूको लागि यो धेरै बहुमूल्य क्षण हो भाइ धेरै खर्च गरेर धेरै अनि खर्च गरेर धेरै कुराहरू तयार गरेर अस्ट्रेलियादेखि यहाँ आउनुभएको कुरा चाहिँ काठमाडौँबाट यहाँ आउनलाई 4 घन्टा लाग्छ होइन बसमा त्यो प्लेनमा कति घन्टा अब यात्रा गरेर आउनुभएको छ धेरै 7 समुद्र पारी भन्छ कति समुद्र पारी पारी भन्छ किताबै छैन 20,000 ताल त यही छ होइन त्यो पनि कुरा गरेर आउनुभयो उत्साह दिन चाहन्छु कि दुवैजना चाहिँ अब सुहाउने जोडी भएर चाहिँ बस्नु पऱ्यो है अनि अहिले नै भाइ र बहिनीले चाहिँ यो चाहिँ अब निर्णय गर्ने कुरा हो त्यो सुहाउने भने चाहिँ अनुहार मात्र सुहाउने कुरा होइन परमेश्वरप्रतिको एकअर्काको समर्पण अनि एकअर्काको नैतिक आचरण व्यवहारिक कुराहरू आनी बानीका कुराहरू ती सबै कुरामा चाहिँ दुवैजना के हुनुपर्छ त अब सुहाउने भएर हिँड्नुपर्छ अब चाहिँ एकअर्काको निम्ति चाहिँ भाइ र बहिनी चाहिँ हेल्पमेट हो है त्यो चाहिँ अब डोरम्याट चाहिँ होइन खुट्टाले कुच्ने डोरम्याट चाहिँ होइन अनि कोही पनि कसैको हेलमेट पनि होइन कोही पनि कसैको टाउकोमा बस्ने होइन दुवैजना एकअर्काको निम्ति के भयो त अब
हेल्पमेट सहयोगी परशुले जुडाउनु भएको सहयोगी त्यसले भाइले पनि अब मेरो लागि सबिनाले जुटाउनु भएको परमेश्वरले भनेका निश्चय गरेको एउटा ठुलो निर्णय गरेको एउटा सानो निर्णय होइन हैन संसारमा सबिनाको उमेरको मानिसहरू करोड भन्दा माथि छ विवाह नगरेकोहरू नै अनि करोडौंमा चाहिँ सबिनालाई भाइले सुनेको छ अनि सबिनाले पनि भाइको उमेरको करोडौं छ संसार त्यति मध्येमा भाइले भेटाउन करोडौंमा एकजना भेटाउनु भन्ने कुरा चाहिँ यो जोक छैन करोडौंमा चाहिँ त्यसरी विवाह एउटा गहिरो रहस्य हो भनेर छ बाइबलले एकदमै गहिरो रहस्य हो आउनु भएको छ त्यो पनि अब एउटा साक्षी सहित आउनु भएको छ खास खुसुक होइन माया लुकी लुकी भन्छ नि होइन त्यसरी होइन हिम्मत गरेको छ भाइले पनि धेरै कुराहरू सङ्घर्ष गरेर धेरै कुराहरू चाहिँ बलिदान गरेर बहिनीले पनि धेरै कुराहरू बलिदान गरेर यो ठाउँमा आइपुग्नु भएको छ अझै धेरै कुराहरू धेरै बलिदानको कुराहरू यहाँ बाइबलले भन्छ जसरी क्रिस्टले मण्डलीको निम्ति चाहिँ आफूलाई बलिदान गर्नुभयो होइन पतिले पत्नीको निम्ति बलिदान गर्नुपर्छ पत्नीले श्रीमानको निम्ति त्यसरी समर्पित हुनुपर्छ त्यसैले भाइले चाहिँ बहिनीलाई प्रेम गर्नुपर्छ र बहिनीले चाहिँ भाइलाई आदर गर्नुपर्छ एउटा चाहिँ के हुनु भयो भने चाहिँ हामी दुवैजना बराबर हो को भन्दा को कम हो भन्ने कुरा चाहिँ हुनु हुँदैन है बहिनीलाई म धन्यवाद भन्न चाहन्छु र बधाई पनि दिन चाहन्छु र अब हामी वचनको भागलाई यतिले राख्नेछौँ धेरै समय नलिकन अनि भाइले अब भित्रभित्र त अब सबै कुराहरू अब तयार भइसक्यो तयार गरेर नै आउनुभएको हो तर पनि अब हामीलाई साक्षी चाहिन्छ है के चाहिन्छ त साक्षी पहिलो विवाह पनि अनि परमेश्वरको साक्षीमा मण्डलीको साक्षीमा परिवारको निर्माण भएको कारणले अनि हामी मण्डलीले चाहिँ त्यही गर्छौँ विवाहलाई हामी चाहिँ ग्राह्यता र आधिकारिकता दिन्छौँ त्यो भएर यहाँनिर सबैजना आउनु भएको छ अनि दुवै पक्षबाट छुटाउन नहुने व्यक्ति सबैजना आउनु भएको छ बुवा आमा बुवा आमा दुवैतिरबाट आउनुभएको छ र भाइले चाहिँ अब यो फिल्मी स्टाइलले होइन यो यहाँनिर प्रपोज गर्ने ठाउँ त होइन यो फुल दिएर मिल्यो मेरी गर्ने ठाउँ चाहिँ होइन यो परसको डर भएर सौगातहरू उपहारस्वरूप केही कुराहरू टेबलमा अनि त्यहाँ लिएर आउनुभएको छ होइन भाइ हुन त भाइले नै किनेको चाहिँ होइन तर भाइकै अगुवाईमा यो आएको चाहिँ हो है किन चाहिँ यो किन्ने बेला त भाइ आउनु थिएन भाइले आउनु लिएर आउनुभएको छ एकछिन भाइ उठिदिनुहोस् न है पनि उठिदिनु भएको छ अब भाइले अब म त तिमीलाई विवाह गर्छु त्यसैले यदि तिमी पनि मसँग विवाह गर्नुहोस् अनि स्वीकार स्वीकार छ भनेदेखि मैले ल्याएको यो उपहारमा सहमति जनाइदिनु भनेर यो अव्यक्त भाषा चाहिँ यो त्यसैले बहिनीले यो उपहारहरूलाई छोइदिनुहोस् अनि हामीले बुझ्नेछौँ कि बहिनी पनि विवाह गर्न राजी होइन या बिबी राजी त क्या गरे बाजी भन्छ त्यसैले अब भाइ बहिनी चाहिँ विवाह हुन अब सम्भव छ भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्नेछौँ है ल बहिनीले त्यसमा फलफुलमा छोइदिनु बहिनीले भाइलाई दिनको लागि होइन माला होइन ल्याउनु भएको छ अनि पहिला भाइले लगाइदिनु भयो अनि त्यसपछि बहिनी लगाइदिनुहुन्छ अनि त्यसमा पनि हामी तारिख बुझाएर हामी पनि सहमति जनाउनेछौँ हुन्छ भाइ क्यामराम्यानहरूलाई चिनाउने अनि भाइले पनि बहिनीलाई आफन्तहरू चिनाउने र भाइले पनि केही चुनेको व्यक्तिहरूको लागि उपहारहरू लिएर आउनुभएको छ अनि बहिनीको तर्फबाट पनि अनि उपहार अनि साथसाथ हामी गर्नेछौँ है यो समय चाहिँ अब बहिनीले भाइलाई लिएर गएर यसो परिचय गराइदिनु होला बहिनीले यसो भाइलाई लिएर गएर यसो परिचय गराइदिनुहोस् है उता लगेर
पहिला मैले बहिनीलाई दिनु हुन्छ त्यसपछि बहिनीको चाहिँ तालिम गरिदिउँ अब यसो परिचयको भागमा हामी जाने सर्वशक्तिमान पवित्र परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु आज जुन तपाईँ परमेश्वरको योजना आज कति महान छ आज एक जोडीलाई तपाईँ परमेश्वरले आज यो मिलन गर्नुभएको छ यो मण्डलीमा आज विभिन्न आफ्ना छोराछोरी दाजुभाइलाई आज विभिन्न ठाउँबाट यसरी भेला गरेर अनि यो सफल पार्नुभयो आज यहाँ तपाईँको हातमा हामी राख्दछौँ परमेश्वर तपाईँले आज उहाँको जीवनमा सदा सर्व तपाईँले आशिष दिनुहोस् अनि यो आशिषले सधैँभरि उहाँहरू रमाएर खुसी हुँदै तपाईँको आराधना गर्ने छोराछोरी दिदीबहिनीलाई बनाउनुहोस् जो जति हामी यहाँ उपस्थित भएका छौँ आज हामीले प्रतिज्ञा गरेका छौँ आज तपाईँ परमेश्वरले
उहाँको जीवनमा प्रतिज्ञा गरे अनुसार आज तपाईले सबै कुरामा साथ दिने दुई तर्फबाट एउटै हृदय एउटै आत्मा भएर तपाईले साथ दिनुहुन्छ भने हामी विश्वास गरेका छौँ सुनाउने छैन भनेर अनि वाचा गरेर प्रतिज्ञा गर्नुभएको हामी यो घोषणा गर्दछौँ परमेश्वर हामी यहाँबाट आजको यो सेवा कार्यलाई अन्त गरेर यो मगन यो कार्यक्रमलाई अन्त गरेर हामी छोड्दछौँ हामी प्रत्येकको साथमा हुनु यो मण्डलीको परिवारमा हामी फेरि यात्रामा जान्छौँ घरतर्फ हामी सबैसँग तपाईँको आत्मालाई हामीलाई गए गरेर डोराएर सुरक्षित पुऱ्याउनुहोस् घरमा यही प्रार्थना चढाउँदै आएको यो सबै कुरा यो मगनको कार्यक्रमलाई तपाईँ परमेश्वरले सफल पार्नुभयो आज तपाईँले हाम्रो प्रार्थना हाम्रो पुकारा सुन्नुभयो तपाईँलाई धन्यवाद दिँदै अबको सम्पूर्ण प्रार्थना धन्यवाद तपाईँको चरणमा अर्पण गर्दै आशिष अनुग्रह माग्दछौँ उद्धार गर्ने महान महान यस उपलको पवित्र हुन्छ नाममा Mandehina kenapa oh
मान्दैन किन तिमी बिना आउँदछु हेर तिमीलाई लिन आउँदछु हेर तिमीलाई लिन मन मान्दैन किन हो किन मन मान्दैन किन तिमी बिना जाने हो तिमीलाई मागेला बाबाले नमाने जाने हो भागेरा आउँदछु हेर तिमीलाई लिन आउँदछु हेर तिमीलाई लिन मन मान्दैन किन हो किन मन मान्दैन तिमी बिना Yeah.
शीतल छहारी बना थाके कालाई विश्राम दीना तिमी पानी को मुहान बना प्यासी हरु को प्यास मेटाउना शीतल छहारी बना थाके कालाई विश्राम दीना तिमी पानी को मुहान बना प्यासी हरु को प्यास मेटाउना Terima kasih.
Yeah.
Thank you.
असल सुहाउने जुरी पाएको छ बलिले गरौने असल सुहाउने जुरी पाएको छ यसरी संसारको सबै हामी तपाईका सृष्टिहरूलाई जोडी दिनु पर्छ असल दिनु पर्छ अनि हाम्रो पापहरू क्षमा गरिदिनु हामीलाई पवित्र शुद्ध बनाउनु पर्छ हामीलाई तपाईँको भूमिले जीवन सबै अवस्थामा सान्त्वना उत्साह र हाउस हामी तपाईँलाई हामी तपाईँलाई संसारमा बाँच जना तपाईँलाई अनन्त राज्यमा अनन्त स्थान अनन्त कालसम्म हामी तपाईँको आराधना गर्ने अनन्त जीवन पनि तपाईँको महिमा गर्नको लागि
कलवरी क्रूसमा बलिदान गरेका हामीले पापको मोल तिरेर हाम्रो नयाँ जीवन र मुक्तिको स्वतन्त्रता हाम्रो जीवनमा ल्याउनु भएको हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई महिमा होस्। तपाईँले हामीलाई विनाशको अटल कुण्डमा गइरहेको नरकको अनि खाडलमा भुइँकिरहेको हाम्रो जीवनमा प्रभु तपाईँले मलाई सम्हाल्नु भयो। जीवनदेखि निराश दिनु भयो, हताश दिनु भयो, तपाईँको आत्माले हामीलाई ढाडो सारिनुभयो, हामीलाई प्रभु तपाईँको प्रेम महसुस गर्न दिनुभयो। सृष्टिको रहस्य, हाम्रो जीवनको अर्थ, मृत्यु पछिको सबै रहस्य हाम्रो जीवनमा तपाईँले प्रकाश पारिदिनु भयो। आज हामी प्रभु एउटा अर्थपूर्ण जीवन बिताउन पाइरहेका छौँ, एउटा लक्ष्यपूर्ण जीवन जीवन पाइरहेका छौँ, उद्देश्यपूर्ण जीवन हामीले अनुभव गर्न पाएका छौँ। धन्यवाद तपाईँले आफ्नो छोरा इसाका छोरी सबिनालाई यो भव्य दिन नयाँ जीवनको शुभारम्भ रमणीय क्षण दिनुभएकोमा अझै वैवाहिक जीवनमा आउने अझै धेरै आशिषहरूको निम्ति पनि भविष्यका सबै आशिषहरूको निम्ति, विगतका आशिषहरूको निम्ति, वर्तमानका आशिषहरूको निम्ति सम्पूर्ण आराधनामा भक्ति चाहन्छौँ। पिता मुख्य पवित्र यीशु ख्रीष्टको चाहिँ पवित्र नाम अनुसारले यो समयमा विवाह के हो भन्ने विषयमा वचन सुन्नुभन्दा अगाडि अनुसार अनुसारले साथका आफ्नो साथै हुन् धन्यवाद छ परमेश्वर कामले तपाईँ सबलाई धन्यवाद गर्छ। परमेश्वरको तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभुजी। आज हामीलाई यो सुनौ अवसर तपाईँ परमेश्वर दिनुभयो। यो समयमा तपाईँ परमेश्वरको जीवित वचनद्वारा हामी हेर्न अनि सुन्न हामी गइरहेको छौँ। तपाईँ परमेश्वर वचनले हामीलाई के भन्दछ आज हामी यसरी तपाईँ परमेश्वरले आफ्ना छोरा छोरीलाई यसरी वैवाहिक सम्बन्धमा अनि कामिरहनुहुँदाखेरि प्रभुजी हामी वचनमा वचनले के भन्दछ तपाईँ परमेश्वरले नै जुन विवाह कसरी सुरु भयो, विवाह पछिको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयहरूमा तपाईँ परमेश्वरको वचनले के भन्दछ हामी सो वचन सुन्नेछौँ। र तपाईँ परमेश्वरको वचनलाई सत्य वचनलाई प्रभु अनि हामी सबैको सामु अनि प्रस्तुत गर्नका लागि सुनाउनका लागि तपाईँले आफ्ना छोरालाई तयार गर्नुभएको छ। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। यो वचनको समय अवधिभरिमा तपाईँ परमेश्वरले तपाईँको आफ्ना दासमाथि तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्, बोल्नुहोस्, तपाईँ परमेश्वर स्वयं उपस्थित भइकन अगुवाई गर्नुहोस्। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन छौँ। हामी जति पनि यहाँ भवनभित्र हामी उपस्थित छौँ सबैले प्रभुजी तपाईँ परमेश्वरको सत्य वचन सुन्नका निम्ति आफ्नो हृदयहरू आफ्नो कानहरू खुल्ला गरिदिनुहोस्। तपाईँ परमेश्वरले तयारी गर्नुहोस् अनि तपाईँको वचन अनुसार प्रभु हामी आगामी दिनहरूमा हामी कसरी तपाईँ परमेश्वर सामु हामी उपस्थित हुन सक्छौँ त्यो सबै कुराहरू तपाईँ परमेश्वरको वचनले हामीलाई मार्गदर्शन गर्नेछ। हामी विश्वास गर्दछौँ प्रभुजी आजको वचनको समय र यो वैवाहिक सम्बन्ध यो विवाह उत्सवमा हामीलाई यसरी तयार गर्नुभयो। तपाईँले आफ्नो छोराछोरीमाथि परमेश्वरको अनि वचनलाई ल्याउने तपाईँको दास छोरामाथि तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्। हामी तपाईँको प्रभुलाई धन्यवाद गर्छौँ। हामी सम्पूर्ण अनि प्रार्थना र प्रभुजी बाँकी समय तपाईँ परमेश्वरको हातमा राख्दै आशिष अगुवाई चाहन्छु परमेश्वरसँग त्यसको उचानो पवित्र नाममा। सानो सूचना पनि गर्न चाहन्छु। यो हाम्रो मुख्य भागमा हामी प्रवेश गरिरहेका छौँ र यो समयमा चाहिँ यहाँहरूलाई सक जानु पऱ्यो भनेदेखि कृपया तपाईँले पछाडिको ढोका प्रयोग गरिदिनुहोला, यो अगाडिको ढोका चाहिँ अब प्रयोग नगरिदिनुहोला। किनभने यहाँनिर हाम्रो भिडियो काट भइराखेको छ, त्यो गर्दै गर्दा हामीले भिडियोलाई एउटा गुणस्तरै दिन सकेनौँ भने फेरि यति धेरै लगानी गरेर खेर जान्छ। त्यस कारण गर्दा यहाँलाई भेट जानुपर्छ अथवा तपाईँलाई केही अप्ठ्यारो परे बाहिर निस्कनु पऱ्यो भने पछाडि हाम्रो ढोका छ, पछाडिको ढोका प्रयोग गरिदिनु होला। र सकेसम्म यहाँ यो हलमा बस्दा चाहिँ शान्तपूर्वक बसिदिनु भयो भने यो विवाह समारोहको उत्सव अझै गरिमा भएर जानेछ। प्रभुवचन भरतपुर ब्याप्टिस्ट चर्चका आदरणीय पास्टर सञ्जय गुरुजीलाई हामी जोरदार ताली बजाएर परमेश्वर वचन दिने समय कृपया हामी सबैजना शान्त भएर प्रभुको वचन सुनौँ। सबैलाई जयवासी नमस्ते। मैले म हिजो यहाँ मगनी पानी गएको थिएँ र त्यहाँ मगनीको कुरा केही हुँदै गर्दाखेरि प्रक्रियामा अनि
Jurai
पढ़े रहा यो धर्म शास्त्र ने हमलाई बताउने गर्दछ म मलाई कसले यहाँ वचन चोटको छोड्ने भोलि दिनमा मलाई सहयोग गर्दिनुला म अनुरोध गर्दछु कोही साइडमा बसेर हामी धर्म शास्त्रमा हेर्यौं भने हामी यहाँ पाउँदछौँ यसरी लेखेको छ परमप्रभुको पुत्रको मुठामा हेरेर पढ बिना एउटै पनि धर्मको अभाव हुँदैन किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँका आत्माले तिनीहरूलाई एकसाथ जमा गर्नुहुनेछ परमेश्वरको वचनले हामीलाई के भन्दछ भने परमप्रभुको पुत्रको मुठामा हेर र पढ यिनमा एउटै पनि हराउने छैन कसैलाई आफ्नो जोडीको अभाव हुँदैन किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो त्यही कारणले तपाईँहरू सबै लोकहरू हरेकलाई ईश्वरले एउटा जोडी छुट्याएको छ तपाईँहरूले चिन्न सक्नुहुन्छ कि त्यो छान्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरूको नजरमा भाग गर्ने किनभने यो पवित्र धर्मशास्त्रले यही कुराहरू हामीलाई बताउँछ र विवाह आज हाम्रो बिचमा दुईजना नारी बाबुको बिचमा विवाहको पराग र विवाहको कार्यहरू अगाडि बढिरहेको छ अनि यो श्रेणी हामी बाइबलबाट पवित्र धर्मशास्त्रबाट जान्न सक्छौँ कि परमेश्वरले अनि मानिसलाई एकलो रहन असल देख्नु भएन अनि एकलो रहन असल नदेख्नु भएको कारणले गर्दाखेरि उहाँहरूलाई अनि यो यसको पदले भने जस्तै उहाँहरूलाई आज एकसाथ एक हुनको निम्ति अनि यहाँनिर जुडाएको छ अनि हामी यहाँ धर्मशास्त्रमा उत्पत्तिको 2:18 हेर्यो भने यही कुराहरू हामीहरू पाउन सक्दछौँ अनि यहाँनिर हामीलाई परमेश्वरको वचनले अनि भन्नुभएको छ र म धेरै बोल्ने छैनन् आइदिनुहोस् अनि यो समय पनि धेरै लामो भएको कारणले गर्दाखेरि आफ्नो कुरा बाइबल धर्मशास्त्रको आधारमा पनि यस सुन्दर विवाहको असल अर्थ चाहिँ पुरुष र स्त्री बिचको आधिकारिक एकता र सहमति हो अनि यहाँ चाहिँ हामीलाई धर्मशास्त्रले यही कुराहरू बताउँदछ म तपाईँहरूलाई धर्मशास्त्रबाट पढेर सुनाउनेछु मत्ती 19:6 तपाईँहरूले हेर्न सक्नुहुन्छ अब दुई होइन तर एउटै शरीर हुन्छ यस कारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस् अनि परमेश्वरको वचनले यसरी बताउँदैछ आज उहाँहरू हिजो एउटाको छोरी थियो एउटाको छोरा थियो र ऊ एउटा ठाउँमा बस्थ्यो र अर्को ठाउँमा बस्थ्यो भने आज ईश्वरले उहाँहरूलाई एकसाथ एउटै हुनको निम्ति अनि जोडिदिनु भएको छ यो श्रेणी म बोलेको होइन अनि परमेश्वरको यो वचनले यो धर्मशास्त्रले बताउँदछ अनि ईश्वरको यो योजना चाहिँ नि आज हामी तपाईँको सबैको सामने तपाईँको देख्न सक्नुहुनेछ अनि आज यो जोडीलाई अनि परमेश्वरले जुडाउनु भएको छ अनि उहाँको आज एक हुँदै जाँदै हुनुहुन्छ
परमेश्वरले कयौं शताब्दी अगाडि यी वचनहरू हाम्रो बीचमा लेखेर राख्नु भएको थियो, छोड्नु भएको थियो। यी वचनहरू हाम्रो बीचमा अगाडि अनि उजाडि भइरहेको छ। राम्रो कुरा हामी बाइबललाई बाइबलमा हामी धेरै कुराहरू अनि यो विवाह सम्बन्धी कुराहरू हामी यहाँ पाउन सक्दछौँ। अनि बाइबल हामीलाई भन्दछ कि अनि सबै विवाह चाहिँ के हुनुपर्छ भने आदरणीय होस् भनेर हामीलाई बाइबल अनुसार असल कुनै प्रकारको वाद विवाद कुनै प्रकारको शङ्का किनभने यो सबै कुरा कुनै कारण ईश्वरले छुटाउनु भएको कारण है अनि यहाँनिर हामीलाई यी कुराहरू बताउँदै हुनुहुन्छ। हिब्रू 13:4 हिब्रू 13:4 लेखिएको छ सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नपिटिलोस् नपिटिलोस् किनकि उदाचारी र व्यभिचारीको हिंसा परमेश्वरले गर्नुहुन्छ। दुराचारी र व्यभिचारीहरूको हिंसा कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ कुनै लुकीछिपी छैन प्रिय हो, अनि यहाँ परमेश्वरको सामने उहाँको बिचको सम्बन्धलाई हामीले पुरा गर्नको निम्ति करार पार्नको निम्ति हामीले यहाँ सामने राखेको छ। तर भविष्यमा उहाँको जीवनमा कुनै पनि व्यक्तिले गर्ने बाधा अनि त्यहाँनिर ल्याउने अप्ठ्यारा कुराहरूको चाहिँ नि के छ सबै कुराहरू के हो साक्षी रोबरको बिचमा रहोस् भनेर चाहिँ नि धर्मशास्त्रले बताएको छ। त्यसै कारणले हामी चाहिँ नि कुनै पनि कुराहरूभित्र बन्दा कोठामा हामी गराउँदैनौँ अनि सबैको सामने आदरणीयताले अनि सफाइको साथमा अनि काम अनि यो पवित्र काम अनि हुन गइरहेको छ। किनभने यो परमेश्वरले हामीलाई परमेश्वरले हामीलाई बताउनु भएको छ अनि यो सबै योजना ईश्वरले हाम्रो बिचमा ल्याइदिनु भएको योजना हो अनि यी कुराहरू हामीलाई यो ईश्वर शास्त्रमा यो धर्मशास्त्रमाबाट हामीलाई बताउनु पर्छ। कुराहरू अनि यो विवाहको सुरुवात चाहिँ नि यो सृष्टिको सुरुवातमा उत्पत्तिको समयमा नै परमेश्वरले गराउनु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। हामी यहाँ धर्मशास्त्रमा हेऱ्यौँ भने अनि यी कुराहरू चाहिँ हामीले भेटाउँदछौँ। म तपाईँहरूलाई केही पदहरू पढेर बताउनेछु गर्दै आएको होला अनि परमेश्वरले हामीलाई साँच्चीले के भन्नुभएको छ भन्ने कुराहरू हामीलाई जान्नु एकदमै जरुरी छ। उत्पत्ति 2 फेरि प्रभु परमेश्वरले भन्नुभयो मानिस इब्रू रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। प्रभुले सबै वन पशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के नाउँ रातो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनुभयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो।